ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्ताम् न्यायेन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु सच्चिदानन्दरूपाय विश्वोत्पत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः समादरणीय दर्शक वृन्द इमेज च्यानलको शुभविहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ हामीले श्रीमद् भगवत गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ गीताको अन्तिम अध्याय अठारौँ अध्यायमा जब सम्पूर्ण विषयमा भगवान् श्रीकृष्णले उपदेश गरिसकेपछि ती प्रत्येक कर्म गर्ने व्यक्ति कर्ता र ती कर्ताका तिनवटा स्वरूप सात्विक कर्ता कर्ता र कर्ता गरेर तीन प्रकृतिका कर्ताको बारेमा कर्ताको लक्षणको बारेमा अर्जुनलाई बताउनुभयो त्यसपछि कुनै पनि हामीले गरेका प्रत्येक कर्महरू ती कर्मको सम्पन्न त्यो कर्मको सम्पन्नतालाई अर्थात् त्यो कर्मको विधिलाई हामीले अत्यन्त विचारपूर्वक गर्नुपर्दछ किनभने यो संसार यो मानव जीवन हामीले जुन प्राप्त गरेका छौँ यो मानव जीवन प्राप्तिसँगै हामीले आफ्ना निश्चित कर्महरू सँगसँगै लिएर आएका हुन्छौँ र जति पनि यो सुन्दर सृष्टि छ यो संसारको सृष्टि यो सृष्टिभित्र जति पनि प्राणीहरू छन् वृक्ष वनस्पतिहरू छन् अथवा भनौँ जति कुराको यो संसारमा सृष्टि भएको छ उत्पत्ति भएको छ यी यो ब्रह्माजीको यो सुन्दर सृष्टिमा प्रत्येक सृष्टिको उपयोगिता छ र प्रत्येकका प्रत्येक प्राणीका आफ्ना आफ्ना कर्महरू छन् र त्यो जुन एउटा यो संसारमा आइसकेपछि आफ्नो जीवनको यात्रालाई पनि जसरी यो सुन्दर संसार सुन्दर सृष्टि छ तदनुरूप हाम्रो जीवनको यात्रा पनि त्यस्तै एउटा नदी सलल बगे जस्तै हाम्रो जीवनलाई पनि त्यही एउटा यात्रामा त्यो मार्गमा हामीले अगाडि बढाउनुपर्छ यी शास्त्रहरू भनेका केवल हामीलाई त्यही सतमार्गमा हिँड्नको लागि प्रेरित गर्ने त्यो सतमार्ग देखाउने र जसले गर्दाखेरि प्रत्येक मनुष्यको जीवन समुज्वल बनोस् हाम्रो जीवन आनन्दमय बनोस् कल्याणमय बनोस् यहाँ हाम्रा ऋषि महर्षिहरूले लामो बाट प्राप्त गरेको यो ज्ञान जसले एउटा जीवनलाई अगाडि बढ्न र त्यो अगाडि बढ्ने एउटा सही बाटो प्रदान गर्छ त्यस्तै ती प्रत्येक कर्म गर्दाखेरि कर्मको बारेमा र त्यो कर्मको कर्ताको बारेमा बताइसकेपछि यहाँ फेरि त्यो कर्ताको बुद्धि को बारेमा अब त्यसपछि के कुराको के कुरामा हामी विचार गर्नुपर्दछ जुन विषयहरू हाम्रो जीवनमा र हाम्रा प्रत्येक व्यवहारहरूमा जोडिएका विषय हुन्छन् जसलाई विचार गरेर हामी आफ्ना कर्ममा प्रवृत्त हुँदाखेरि सहजताको अनुभव गर्न सकिन्छ तिनै विषय त्यस्तै शास्त्रीय विषयलाई हामीले आधार मानेर यहाँ चर्चा गरिराखेका छौँ यहाँ संसारमा बाहिर हेर्दाखेरि जति देखिएको छ त्यतिले मात्रै संसार चलेको छैन जसरी एउटा विद्युतको तार हामीले बाहिरबाट हेर्दाखेरि त्यो बिजुलीको तार देखिन्छ तर त्यस त्यो तार मार्फत आइराखेको त्यो विद्युत त्यो विद्युत जब बत्ती जोडिसकेपछि मात्रै त्यो तारमा विद्युत छ विद्युत आइराखेको छ भन्ने कुरा थाहा हुन्छ त्यहाँ हेरा मत विद्युत तो तार किन भूप छुट्या सक अर्थ परीक्षण को स्पर्श को आवश्यकता होते गरी यो जगत में हमी देखा कर्म में एटा बाह्य क्रिया आंतरिक क्रिया हो ती दुई पक्षला हमीचार हाम्रो शरीरले काम गरिराखेको छ हामी कुनै न कुनै काममा प्रवृत्त भइराखेका छौँ यहाँ पनि एउटा हाम्रो शरीरको सक्रियता छ शरीर क्रियाशील भइराखेको छ भने अर्को हाम्रो भित्रबाट यो शरीरलाई क्रियाशील बनाउने यसलाई ऊर्जा दिने यसमा प्रेरणा दिने र हामीलाई कुनै पनि कर्ममा प्रवृत्त बन्न लगाउने त्यो तत्त्व त्यो तत्त्व जुन तत्त्वलाई विभिन्न रूपमा हामीले बुझ्न सक्छौँ त्यस्तै ते हामीभित्र मन छ हाम्रो बुद्धि छ त्यो मन र बुद्धिको पनि हाम्रा कर्म गर्दाखेरि तिनको यद्यपि आकारमा तिनलाई देख्न सकिँदैन तर सबैभन्दा बढी प्रभाव त्यही मन र बुद्धिको हुन्छ त्यसो भएर यो अध्यात्मले अर्थात् यो श्रीमद् भगवद् गीताले हामीलाई केवल यहाँ बाहिर हामीले आँखाले देखेको यो भौतिक जगतको मात्रै यसले व्याख्या गरेको छैन यहाँ यो भौतिक जगत के को आधारमा सञ्चालित छ हामीले देखेको यो भौतिक संसार कसरी चलिराखेको छ हाम्रो शरीरले कसरी काम गरिराखेको छ त्यसलाई पनि जसलाई आध्यात्मिक ज्ञान भनेर भनिन्छ त्यसैले त्यो कर्तापनको बाह्य स्वभावको बारेमा चित्रण गरिसकेपछि यहाँ फेरि भन्नुहुन्छ बुद्धिर्भेदं धृतेश्चैव गुणतस्त्रिविधं पुनः बुद्धिर्भेदं धृतेश्चैव गुणतस्त्रिविधं शृणु प्रोच्यमानमशेषेण पृथक्त्वेन धनञ्जय प्रोच्यमानमशेषेण पृथकत्वेन धनजय हे धनन्जय अब अर्जुनलाई भन्नुहुन्छ यहाँ धनन्जय भनेर अर्जुनलाई सम्बोधन गर्नुहुन्छ कि अर्जुन, अर्जुन, अर्जुन आदि पाण्डवहरूले अर्थात अर्जुनले धेरै राज्यहरूसँग

सबैभन्दा ठुलो विजय सबैभन्दा ठुलो जित हामीले आफूले आफूलाई जित्नु हो त्यसकारण भगवान श्रीकृष्णले भन्नुभएको छ आत्मैव यात्मनो बन्धु आत्मै वरिपुरात्मन तिमी आफू नै आफ्नो बन्धु हौ तिमी आफू नै आफ्नो शत्रु हौ त्यस कारण त्यो कुरालाई पनि विचार गर्नको लागि यहाँ भन्नुहुन्छ अब मैले विभिन्न कर्मको बारेमा यज्ञको बारेमा कर्ताको बारेमा तिनको स्वरूपको बारेमा बताइसकेपछि अब अन्तिममा कर्ताको बारेमा बताइसकेपछि यी विषयहरू त सकिए होलान् जस्तो माने मान्यौला तर जुन नदेखिएका विषयहरू पनि छन् त्यस्ता विषयहरू एउटा बुद्धि बुद्धेर भेदम धृतेश त्यो बुद्धिका पनि त्यस्तै गरी भेदहरू र धृतेश धृति भनेको धैर्य हामीभित्र हुने गुण यद्यपि बाहिर आकारमा नदेखिए पनि जुन गुणले जुन बुद्धिको कारणले हामीले विभिन्न कार्यहरू गर्न सकिराखेका छौँ जुन धैर्य जुन धीरता जुन गुणको कारणले हामीले प्रत्येक कार्यहरू संयमतापूर्वक गर्न सक्दछौँ ती त्यो धैर्यका गुणका पनि त्रिविधम् श्रेणु तिन तिनवटा ती प्रकार छन् तिनको बारेमा पनि मैले बताउँछु कसरी बताउँछु ती प्रत्येक भेदलाई छुट्टा छुट्टै गरेर प्रोच्यमानमा शेषेण अब मैले यसरी बताउँछु कि अशेषेण तिन तिन प्रकार धृति र बुद्धिका तिन तिन प्रकारको बारेमा मैले यसरी बताउँछु जुन कुरा मैले भनिसकेपछि अब त्यसको बारेमा तिमीलाई अरू कुरा जान्न आवश्यक हुँदैन यहाँ यस्तो महत्त्वपूर्ण कुराको उपदेश गर्नुभयो कि यज्ञा त मुनयः सर जुन कुरालाई जानेर ऋषिहरू सबै ऋषिहरूले परम शान्तिको अनुभूति गरे र जुन ज्ञानलाई जानिसकेपछि जुन कुरालाई जानिसकेपछि संसारमा जान्नपर्ने अर्को केही कुरा बाँकी रहँदैन त्यसकारण हामीले हाम्रो हामीभित्रको बुद्धि र त्यो को बारेमा पनि हामीले बोध गर्नुपर्छ ती पनि हामीभित्रका महत्त्वपूर्ण चिज हुन् र आफ्नो मनन गर्दाखेरि जीवनको चिन्तन गर्दाखेरि हामीले यस्ता यावत विषयमाथि पनि बोध गर्न आवश्यक हुन्छ सर्वे भवन्तु तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु महा कश्चिद दुःखभाग भवेत् हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रमसम्म दुई हजार अस्सी मार्क सात गते आइतबार ईस्वी सम्बन्ध दुई हजार तेइस जनवरी एक्काइस नेपाल सम्बन्ध एघार सय चौवालिस पिङ्गल नामक सम्बसर सूर्य उत्तरायण शिशिर ऋतु बौ शुक्ल पक्ष एकादशी तिथि रोहिणी नक्षत्र शुक्ल योग आनन्द आदि योगमा धाता योग रहेको छ आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन् आज अपराह्न साढे चार बजेदेखि साँझ छ बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला काठमाडौँमा सूर्योदय बिहान छ बजेर सन्ताउन्न मिनट र सूर्यास्त साँझ पाँच बजेर चौतिस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि आजको दिन त्यति धेरै सुखद देखिएको छैन विभिन्न किसिमका चुनौतीहरू पार गर्दै अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ नियमित काममा त्यति धेरै बाधा नपरे पनि कार्यक्षेत्रमा भने कुनै न कुनै खालका असमझदारी बढेर जाने अवस्था देखिएको छ आर्थिक लेनदेनमा विवाद उत्पन्न हुनसक्छ आर्थिक अभावको महसुस हुनसक्छ त्यसै गरी घरायसी जीवनमा पनि सामान्य नोकझोक चल्न सक्ने सम्भावना देखिएको छ वृष राशि वृष राशि हुनेहरूका लागि समय अत्यन्तै अनुकूल रहेको देखिएको छ आफ्ना कार्ययोजनाहरूलाई लक्ष्यमा पुर्याउनको लागि समय अत्यन्तै अनुकूल छ मित्रहरूबाट अत्यन्तै सौहार्दतापूर्ण तरिकाबाट सहयोग प्राप्त गर्न सकिनेछ जसको कारणले गर्दाखेरि इच्छित मनोकामनाहरू अथवा आफ्ना बन्न बाँकी रहेका कामहरूलाई अगाडि बढाउन सकिनेछ त्यसै गरी प्रेम जीवन अनुकूल ढङ्गबाट सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ पारिवारिक जीवन पनि अत्यन्तै सौहार्दतापूर्ण तरिकाबाट अगाडि बढ्नेछ आजको दिनमा नयाँ व्यक्तिसँग भेटघाट हुने योग रहेको देखिन्छ नयाँ व्यक्तिसँग सहकार्य गरेर अगाडि बढ्न सकिने अवस्था पनि रहनेछ आम्दानी खर्चको अवस्था सन्तुलित रहनेछ त्यसै गरी कुनै महत्त्वपूर्ण कार्ययोजना बन्न सक्छ रचनात्मक कार्यमा सहभागी मिथुन राशि मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ आजको दिनमा खर्चमा अत्यधिक वृद्धि हुने सम्भावना देखिएको छ त्यसै गरी स्वास्थ्य अवस्था पनि प्रतिकूल हुन सक्ने सम्भावना रहेको छ पुत्रसँग मतभेद उत्पन्न हुन सक्छ सन्तानका क्रियाकलापबाट असन्तोष पैदा हुन सक्ने सम्भावना देखिएको छ पैतृक सम्पत्तिमा पनि विवाद देखा पर्नेछ दाजुभाइबीच मनमुटावको स्थिति देखिएको छ त्यसै गरी राज्य पक्षबाट पनि कुनै न कुनै खालले पीडित हुनुपर्ने अथवा दण्डित हुनुपर्ने अवस्था हुनेछ कर्कट राशि कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा आम्दानीका मार्गहरू व्यापक बन्नेछन् फराकिला बन्नेछन् व्यवसायबाट पनि सोचेअनुसारको प्रगति कारोबार हुनेछ त्यसै गरी आजको दिनमा भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ बिग्रिएका सम्बन्धहरू सुमधुर बन्नेछन् त्यसै गरी विलासिताका वस्तुहरू जोहो गरिनेछ सुखमा वृद्धि हुनेछ रमाइलोका साथ दिन व्यतीत हुनेछ यात्राको क्रममा रोमाञ्चक अनुभूति हुनेछ सिंह राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ आजको दिनमा मान सम्मान मिल्नेछ सुखमा वृद्धि हुनेछ पारिवारिक जीवन अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्नेछ अतिथिको स्वागत गर्न पाइनेछ दाजुभाइको सहयोग मिल्नेछ त्यसै गरी स्वास्थ्य अवस्था अनुकूल रहनेछ पठन पाठनमा रुचि बढेर जानेछ जोखिमपूर्ण काममा पनि सफल बन्न सकिनेछ कन्या राशि कन्या राशि उनीहरूका लागि समय मध्यम खालको रहेको छ आजको दिनमा पठन पाठनमा अरुचि पैदा हुने अवस्था रहनेछ पेटमा सामान्य समस्या देखा पर्नेछन् त्यसै गरी विभिन्न खालका विवादहरूमा मुछिन पर्ने अवस्था हुनेछ कानुनी परिबन्धमा पर्न सकिने दण्डित बन्नुपर्ने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा बलिको सकारात्मक प्रभाव देखिने छैन तथापि प्रेम जीवन दाम्पत्य जीवन भने सुमधुर रङ्गबाट अगाडि बढ्नेछ तुला राशि हुनेहरूका लागि हातमा आइसकेको अवसर पनि गुमाउनु पर्ने अवस्था हुनेछ गलत सल्लाह दिने व्यक्तिहरूका कारणले गर्दाखेरि महत्त्वपूर्ण काम बन्नबाट रोकिनेछ वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास निरर्थक बन्न सक्छ अथवा कुनै पनि क्षेत्रका प्रयासहरू आजको दिनमा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने अवस्था आउन सक्छ त्यसै गरी पारिवारिक सम्बन्धमा पनि तिक्तता आउन सक्ने सम्भावना देखिएको छ दाम्पत्य जीवन र प्रेम जीवनमा अविश्वास बढ्न सक्छ सहयोगी हातहरू प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ विश्वासघातीहरू देखा पर्नेछन् वृश्चिक राशि हुनेहरूका लागि आफ्नो लक्ष्यमा केन्द्रित भएर अगाडि बढ्न सकिनेछ बोली पुर्याउन सकिनेछ बोलेको वचन पुरा गर्न सकिनेछ आफूले गरेका काममा आफैलाई सन्तुष्टि मिल्नेछ त्यसै गरी खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ नयाँ क्षेत्रमा लगानी गर्न सकिनेछ स्वास्थ्य अवस्था अनुकूल रहनेछ धनु राशि धनु राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा जोखिमपूर्ण कामबाट पनि सफल बन्न सकिनेछ रमाइलो र छोटो दूरीको यात्राको योग रहेको छ सामाजिक कार्यमा सक्रियता बढेर जानेछ मान सम्मान मिल्नेछ प्रशंसा पुरस्कारहरू पनि प्राप्त हुनेछन् आजको दिनमा पठन पाठनमा रुचि बढेर जानेछ प्रतियोगिता प्रतिस्पर्धामा अगाडि आउन सकिनेछ मकर राशि मकर हुनेहरूका लागि रचनात्मक कार्यमा सरी भइनेछ आर्थिक सङ्कटले भने सताउनेछ त्यसै गरी पारिवारिक सम्बन्धहरू सुमधुर रहनेछन् कार्यक्षेत्रमा सामान्य विवाद उत्पन्न हुनेछ सहकर्मीहरूसँग त्यसै गरी बलिको नियन्त्रित प्रयोग गर्नु उपयुक्त हुनेछ आर्थिक लेनदेनमा सामान्य किसिमका विवादहरू निम्तिन सक्छन् कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल देखिँदैन नरमाइलो खालका समाचारहरू सुन्नुपर्ने अवस्था आउनेछ आफन्तसँग बिछोडिनुपर्ने स्थितिको देखा पर्नेछ त्यसै गरी नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुने काम गर्ने उत्साह र उमङ्गमा कमी आउने अवस्था हुनेछ खर्चमा वृद्धि हुने त्यसै गरी आलोचना गर्ने व्यक्तिहरू पनि बढ्ने छन् धनमाल चोरी हुने अथवा धन सम्पत्तिको क्षति हुने अथवा नोक्सानी हुने अवस्था मेन राशि मीन राशि हुनेहरूका लागि काम गर्ने उत्साहहरू महँगोमा वृद्धि हुनेछ सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ मित्रहरूसँगको मिलनको योग रहेको छ न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ आम्दानी बढेर जानेछ व्यापार व्यवसायमा उन्नति हुनेछ भोलिको सकारात्मक प्रभाव बढेर जानेछ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय पक्षबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्मबिना प्राप्त गर्ने होइन यो कुरालाई पनि अत्यन्तै गम्भीरताका साथ मनन गरेर गर्न गर्न अगाडि बढ्नुहोला यदि तपाईँले सकारात्मक कर्म गर्नुभयो गर्न भने तपाईँका ग्रहजनित अशुभ फलहरू पनि न्यूनीकरण हुन सक्छन् त्यसलाई निस्तेज पार्न सकिन्छ भन्ने कुरालाई पनि अत्यन्तै गम्भीरताका साथ मनन गरेर अगाडि बढ्नुहोला कर्म र भाग्यको उचित संयोजन भयो भने मात्र हाम्रो जीवनलाई अगाडि बढाउन सहज हुन्छ एकपक्षीय रूपमा कुनैले प्रभाव पार्ने होइन दुवैको सक्रियता अथवा दुवैको भूमिका आवश्यक छ भन्ने कुरालाई पनि मनन गर्नुहोला यति भन्दै तपाईँहरूको आजको दिन अनुकूल रहोस् यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु नमस्कार ओ... मुरारी त्रिपुर भानु शिभुसुतो बुध छ गुरु सुक्रनिराहु के तब नभैग्र शान्ति रामस्कार यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा आदरणीय सज्जन भक्त आजको सत्सङ्गत या दृष्टान्त या एउटा पथ मार्ग निर्देशनको पाटो रहेको छ हामीले यो संसारमा सुख शान्ति र समृद्धिको लागि भगवानको सेवा गर्छ कि होइन जसरी ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शसि भूमि सुथो बुध छ शुक्र शनि रा के ग्रह शान्ति गरान्ति तो रवि शुक्र त भौम शनि शनिह आचम भौरा वृषम मु केसु नवग्रहलाई शान्ति यदि गरियो भने नवग्रहको शान्ति गरियो भनेदेखि हामीलाई के छ त भन्दाखेरि विघ्न बाधा एक्सिडेन्ट भयबाट के हुन्छ हामी बच्न सकिन्छ यी नवग्रह के भए नवग्रह भगवान् होइन नवग्रह भनेका देवता भए सत्य त्रेता द्वापरका अन्तिममा सम्पूर्ण देवी देवताहरूले भगवानको स्तुति गरे प्रभु कलिकालमा हामीलाई कसैले मान्दैन ऐश्वर्य समग्र बिर्यस्य यशश ज्ञान वैराग्यो शैव षडाम ऋणी कुनै कुनै सुधी भनेका विद्वानजनहरूले परमात्माको अनुकरण गर्दछ को अनुकरण गर्लान् तर ग्रह पितृ धामी जागरी, देउता पितृ वसुदेव गोठपूजा दिवाली धान्य पूर्ण तमलो सर उधौली उमौली यस्तैमा लागिरहन्छन् मान्छे वास्तविकता के भन्ने कुरै उनीहरूलाई ज्ञान हुँदैन मममाया प्रभुको मायाले तिनलाई डापक कडाकेको हुन्छ पुरै ढाकिदिएको हुन्छ कसले भगवान् भन्नुहुन्छ मम माया मेरो मायाले ओ त्यस्तो व्यक्तिहरू यो संसारबाट कसरी मुक्त बन्द हुने पार हुने भन्दाखेरि तिनले चाहिँ नि भगवानको शरणमा जानु पर्यो ती सबैले भने प्रभु त्रेता द्वापर देखियो अब कलिको प्रविष्ट हुन लागेको छ अब हामीले कसरी खानी भनेर देवी देउताहरू देउरालीहरूले सबैले चाहिँ के त भन्दाखेरि भगवान्लाई चाहिँ नि स्तुति गरिसकेपछि भगवान्ले भन्नुभयो कलिका मनुष्यहरूले तपाईँहरूलाई भाकल गर्नेछ मेरो सन्तान होस् म लिएर आएर केही चढौँला मेरो छोरो विधे जाओस् म चैनी देवीका मन्दिरमा लाखबत्ती बालुला एकवटा भाकलहरू उनीहरूले गर्नेछन् त्यो भाकल पुऱ्याउने शक्ति चाहिँ म हजुरहरूलाई चाहिँ नि प्रजत्व दिन्छु त्यो शक्ति लिएर देवी दुर्गा देउराली सबै बस्नु अब तेत्तिस कोटी देवी देवता हिसाब निकाल्नुहोस् म त हिसाब त्यति जान्दिनँ तेत्तिस कोटि भनेको कति हो हजार लाख करोड खरौ अरबौ खर्बौ निल दस निल पद्म महापद्म त्यस कारणले असङ्ख्य सङ्ख्या नभएको काउन्टेबल अनकाउन्टेबल जसलाई चाहिँ नि गण्डन सकिँदैन माटाको कणलाई गर्न सकिन्छ पानीको छोपालाई गर्न सकिन्छ आकाशको बादललाई गर्न सकिन्छ सकिँदैन हो त्यस्तै प्रकारको गर्न नसकिने चिज जस्तै नै यो सारा संसार विश्व ब्रह्माण्डमा भगवानको रूप चाहिँ त्यो कण कणमा चाहिँ के छ त भन्दाखेरि प्रतिष्ठित भएको छ त्यसलाई मनले जान्दैन चिन्दैन लाखवत्ती बाल्यो कर्म भयो कुनै न कुनै पूजापाठहरू लाग्यो सत्यनारायणको पूजा लाग्यो देवी भागवत लाग्यो त्यसद्वारा केही न केही उसको चाहिँ नि प्राय चित्त कर्महरू शुभ राम्रो हुँदै जान्छ अब त्यो शुभ भएको बेलामा उसले के सोद्ध छ भनेदेखि आहा भगवान् भने त हनुमानजी हुँदो रहेछ मङ्गलबार मङ्गल भवन मङ्गल हि बिहारी श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम्रो त्यस्तो प्रकारले परब्रह्म परमेश्वर श्री भगवान भगवान् को आराधना हनुमान को कसैले गरेर उसको काम भन्यो भने उसले भगवान कसलाई भन्छ हनुमानलाई भन्छ हनुमानजी रामजीलाई के भन्नुहुन्छ अहम् दासानु दासो भवितास् भुय मनस्मरेता सुपतिर् गुणस्ते गृढी करो तुकाय यो चाहिँ नि भागवतमा वृत्तासुरले चाहिँ नि स्तुति गर्नुभएको यानि भगवान्का भक्तले नि भन्छ प्रभु म हजुरको सेवकको सेवकको सेवक हुन पाऊँ किन मसँग त्यति शक्ति छैन नि त्यति ज्ञान छैन मसँग त्यसकारणले म भगवानको सेवकको सेवकको सेवक हुन पाऊँ मलाई परमात्माले कृपा गर्नुहुन्छ हुन्न मलाई थाहा छैन गर्नै पर्छ भन्ने थाहा छैन यदि गर्न मिल्छ भने म त्यसको हागी भईँ भनेदेखि मलाई यहाँले के गरिदिबसियोस् दासारु दासो भवितासी भुय अहिले होइन भरे भोलि होइन कुनै समयमा मेरो भाग्य उदय भइ नै रहेछ भने कृपा गरिदिबस्यो हेरौँ त कस्तो छ चिज अब भगवान र देवतामा भिन्नता यही नै छ भगवान भनेको समुद्र समुद्रमा एकलोटा जल झिके पनि कम हुँदैन एक गाईरी ल हाले पनि बेसी हुँदैन देवता भनेको चाहिँ भगवान्ले कृपा गरेर उनीहरूलाई केही चिज दिएको छ शक्ति त्यो शक्ति खर्चेर चाहिँ आफू चाहिँ नि खाने एउटा तरिका हो निन्दा होइन फेरि म माफ माग्छु मातेर माथेर ऐश्वर्य समग्र सीर्य ज्ञान वैराग्य यो शैव सडाम भगत त्यही भगवान् हो सचिदानन्द रूपाय विश्वपत्यादि हे तवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम् सचित आनन्द स्वरूप विग्रह प्रभु परमात्मा भगवान् जसको छ त्यसलाई भागवत धर्मद्वारा भगवान् भनिन्छ र तिनै भगवानले मात्रै चाहिँ हाम्रो विश्व शान्ति र विश्वको कल्याण गर्न सक्नुहुन्छ र भवसागर तार गर्न सक्नुहुन्छ यस्ता प्रभु परमात्माको चरणमा धन्यवाद गर्दै आजको कार्यक्रम विश्राम गर्न चाहन्छु र यहाँलाई ज्योतिषशास्त्र र हस्तरेखा चिना टिप्पण चिना बनाउनु परेमा हाम्रो ठेगाना लोचनज्योति तथा वास्तु सेवा कोटेश्वर अन्ठानब्बे पाँच दस जिरो छप्पन्न चालिस अन्ठानब्बे एकचालिस सत्ताइस त्रियासी छैसठी हस्त नमस्कार